सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 17 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। बिहिबार पछिल्लो 24 घण्टामा थप 17 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2336 जनाको पीसीआर परीक्षणमा 15 जना र 1435 जनाको एन्टिजेन परीक्षणमा 2 जना गरी कुल 117 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 15 जना निको भएका छन् भने हाल देशभर 217 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 216 होम आइसोलेसनमा रहेका छन् भने 1 जना संस्थागत आइसोलेसनमा रहेका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,097 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,730 जना संक्रमण मुक्त भएका छन्। मध्य प्रदेशमा कोरोना संक्रमण मुक्त भएको छ। प्रदेशको 8वटै जिल्लामा कोरोनाको सक्रिय संक्रमितको संख्या शून्यमा झरेको हो। स्वास्थ्य निर्देशनालयका मध्य प्रदेशका अनुसार मध्यको जिल्लामा जसमध्ये 40,355 निको भएका छन् भने 1,062 जना निको भएका। स्वास्थ्य निर्देशक विजय झाले जानकारी दिएका छन्। मधेसको धनुषामा सबैभन्दा बढी व्यक्ति संक्रमित भएका थिए। 9,410 जना कोरोना संक्रमित भएका थिए, जसमध्ये 132 जनाले आफ्नो ज्यान गुमाएको निर्देशनालयले जनाएको छ। जनकपुर धाममा हुने चुनावी सभामा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिलाई उनकै निर्वाचन क्षेत्रमा बाइकाट गरिएको छ। निर्वाचन परिचालन समितिले बनाएको सूचीमा निधिको नाम नभएपछि उनले आपत्ति जनाएका छन्। शीर्ष तहका नेताहरू देशका विभिन्न स्थानमा हुने चुनावी सभामा सहभागी हुने गरी परिचालन समितिले नाम सार्वजनिक गरेको थियो। उक्त सूचीमा निधिको नाम उल्लेख गरिएको छैन। अन्य स्थानमा मात्र नभए जनकपुर धामको सभामा समेत उनको नाम समावेश गरिएको छैन। उनले आफ्नो नाम नभएपछि शनिबार जनकपुर धाममा हुने सभालाई बहिष्कार गर्नेछन्। पर्सि धनुषामा चुनावी सभा छ। विमलेन्द्र निधि दाई आउनुहुन्न, धनुषा कांग्रेसका उपसभापति गणेश झाले भन्नुभयो। पार्टीले बनाएको नेताको लिस्टमा दाईको नाम नै छैन, लगायतका नेता लेखेर कहाँ हुन्छ। परिचालन समितिले सभामा सहभागी हुनमा सभापति शेरबहादुर देउवा, नेता रामचन्द्र पौडेल र सहमहामन्त्री द्वय भीष्मराज अगदम्बे, महेन्द्र यादव सहित भनिएको छ। निधिले लगायतका अन्य वक्ताहरू भन्ने शब्दावली असन्तुष्टि जनाएका छन्। निधिले भने अहिले जनकपुर धाममै छन्। उपसभापति झाले निधि अरू कार्यक्रममा जाने तर सभामा नजाने बताउनुभयो। चुनावी सभामा सहभागी हुन केन्द्रीय नेताहरूको सूची बनाउने क्रममा निधिसँग परिचालन समितिले कुनै छलफल समेत नगरेको झाले बताउनुभयो। जनकपुर धाम उपमहानगरपालिकाको नगर प्रमुख पदका स्वतन्त्र उम्मेद्वार जानकीराम शाहले 11 बुन्दे आफ्नो प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभएको छ। शाहले पत्रकार सम्मेलन गरी नगर प्रमुखमा निर्वाचित भएपछि गर्ने प्रमुख प्रतिबद्धता समेटिएर तयार पारेको प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभएको हो। उहाँले आफू निर्वाचित भएको 6 महिनाभित्र उपमहानगरपालिकाभित्र फोहोर व्यवस्थापनका लागि डम्पिङ साइटको व्यवस्था गरिने, नियमित फोहोर सङ्कलन तथा व्यवस्थापन, ढल निकास, फोहोर सङ्कलन व्यवस्था गर्नुको साथै वृक्षारोपण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। शिक्षा, स्वास्थ्य, सुरक्षा, स्वरोजगार, खेलकुद, पर्यटन, प्रवर्धन र सुशासनको क्षेत्रमा काम गर्ने शाहले प्रतिज्ञा पत्रमा उल्लेख गर्नुभएको छ। में अभी जैसे सर सफाई के जो अवस्था है वो दयनीय अवस्था है, जहाँ सब विगत में देखने हो गए। हमार उम्मीदवारी है जो मांस मदिरा जो परिक्रमा के भीतर में विगत समय से भी निर्णय भेल है, जो परिक्रमा के भीतर में जो है मांस मदिरा निषेधित कल गेल है, लेकिन खाली नहीं भ सकले। हम सब बहुत प्रयास कला के बाद भी अहाँ के जैसे पर पूर्व अहाँ के मेयर साहब जैसे एहि पर कोनो इंटरेस्ट नहीं लेलखिन। और हम 7 नंबर वार्ड के अभियो परिक्रमा भीतर में जो है मांस मदिरा 7 नंबर वार्ड के निषेधित क देने छे, परिक्रमा के भीतर में नहीं है। हमार उम्मीदवारी है जो गुट्ठी कुट्टी के जगह जो अतिक्रमण भेल है, जे गुट्ठी कुट्टी के जगह के संरक्षण केना होते, वो जे आदमी घर बना लेने चाहिए, अगर वो ओरिजिनल है, सही है, तो ओकर एगो उच्च स्तरीय छानबीन समिति गठन हो और ओकर लाल पुर्जा बनक चाहिए। अगर वो गैर कानूनी तरीका से घेरने चाहिए, अगर कोई 1 कट्ठा लेने चाहिए, 3 कट्ठा घेरने चाहिए, ओकरा तुरंत अविलंब खाली होय के चाहिए। हमार उम्मीदवारी तय के लेल छै। हमार उम्मीदवारी छै युवा सबके लेल
जे युवा सबके लेल अभी तक विगत में जे खेलकूद के अवस्था चलै, लेकिन अभी अहाँ के जीरो पर आ गेल छै। ओहि खेलकूद के व्यवस्थापन केना होतै, या स्टेडियम के व्यवस्थापन केना होतै, या पार्क के निर्माण केना होतै। हमर उम्मीदवारी तय के लेल छै। हमर उम्मीदवारी छै किसान के लेल, जे किसान के अहाँ के सब्सिडी मिलक चाहिए। अगर खाद अगर 1500 में मिली जाए तो किसान के 500 में मिलक चाहिए। 1000 रुपया सब्सिडी नगर पालिका के देवक चाहिए। हमर उम्मीदवारी तय के लेल छै। हमर उम्मीदवारी छै जे किसान जे किसान छै, मजदूर छै, गरीब छै, विपन्न परिवार छै, ओकरा 50 यूनिट बिजली फ्री होइके चाही। हमर उम्मीदवारी छै जे अहाँ अभियो जरना पर अहाँ के खाना बनबै छै, ओकरा गैस चूल्हा हरेक व्यक्ति के उपलब्ध होइके चाही, गैस सिलेंडर उपलब्ध होइके चाही, आ ओकरा सब्सिडी मिलक चाही। हमर उम्मीदवारी तय के लेल छै। हमर उम्मीदवारी छै शिक्षा के लेल, जे शिक्षा में अहाँ के जे विगत में देखियो संस्कृत पढ़ाई हो चलिए, अहाँ के मैथिली पढ़ाई हो चलिए, स्थानीय भाषा के अहाँ के विकास हो चलिए। तो हमर उम्मीदवारी छै जे अहाँ के कम से कम 5 क्लास तक संस्कृत के पढ़ाई हो, मैथिली पढ़ाई हो, स्थानीय भाषा जे भी है ओकर व्यवस्थापन हो, ओकर पढ़ाई हो। हमर उम्मीदवारी तय के लेल छै। स्वास्थ्य में हमर उम्मीदवारी छै, स्वास्थ्य के क्षेत्र में जे डायबिटीज के अहाँ के महंगा दवाई पड़ै छै, जे गरीब विपन्न परिवार थायराइड के दवाई नहीं कीन सकै छै, वो उपलब्ध कराबऽ पड़तै। वही कराबऽ के लेल हम 100% श्योर छी जे वो दवाई। यस्तै साले आफू निर्वाचित भएपछि स्थानीय नागरिकलाई सरल, सहज र शीघ्र सेवा प्रदान गर्न सबै काम डिजिटल माध्यमबाट गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। धनुषामा घरमै सुतिरहेको वार्डाध्यक्ष पदका उम्मेदवारका बाबुमाथि धारिलो हतियार प्रहार भएको छ। धनुषाको कमला नगरपालिका वार्ड नम्बर 1 का वार्डाध्यक्षका उम्मेदवार सर्वदेव यादवका बुवा 70 वर्षीय चन्द्रनारायण यादवमाथि अज्ञात समूहले धारिलो हतियार प्रहार गरेको हो। हतियार प्रहारबाट यादव गम्भीर घाइते भएका छन्। उनको उपचार प्रादेशिक अस्पताल जनकपुरमा भइरहेको छ। गैराती करिब 12:30 को समयमा घरमा सुतिरहेको यादवमाथि खुकुरी र चक्कु प्रहार गरिएको जनाइएको छ। शरीरको विभिन्न भागमा खुकुरी र चक्कु प्रहार गरिएको उहाँको नाति सुरेन्द्र यादवले बताउनुभयो। उम्मेदवार सर्वदेव यादवमाथि आक्रमणको प्रयास विफल भएपछि उनका बाबुमाथि नै हतियार प्रहार भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाको विषयमा अनुसन्धान भइरहेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले बताउनुभयो। धनुषामा नेकपा एकीकृत समाजवादी पार्टीका मेयर पदका उम्मेदवार नै नेकपा एमालेमा प्रवेश गरेका छन्। धनुषाको सबैला नगरपालिकामा समाजवादीका मेयरका उम्मेदवार राजु गुप्ता एमालेमा प्रवेश गरेका हुन्। उनले एमालेका मेयर पदका उम्मेदवार राजकिशोर यादवलाई समर्थन गर्दै पार्टी प्रवेश गरेका हुन्। उम्मेदवार यादव एमालेका धनुषा जिल्ला अध्यक्ष समेत हुन्। मेयर पदका उम्मेदवार राजु गुप्ता समाजवादीको झण्डा, ब्यानर र घर र गाडीबाट हटाएर मलाई समर्थन गर्नुभएको छ। उहाँले पुनः एमालेमै फर्किनुभयो, यादवले भन्नुभयो। गुप्ताले फेरि आफ्नै घरमा फर्किएको प्रतिक्रिया दिनुभयो। धनुषाको बटेश्वर गाउँपालिकामा जनता समाजवादी पार्टी जसपाबाट पालिकाका प्रमुख पदका उम्मेदवार राजकिशोर महतो घर दैलो अभियान थालेका छन्। चुनावको केही दिन मात्र बाँकी रहँदा उनले वार्ड नम्बर 2 को वार्डाध्यक्ष पदका उम्मेदवार श्रवण महतोसँगै घर दैलो अभियान थालेका हुन्। भ्रष्टाचार मुक्त, लागू औषध मुक्त, विकासशील एवं समृद्धि गाउँपालिका बनाउने एजेन्डा सहित उम्मेदवार द्वयले बुधबार वार्ड नम्बर 2 भुइँचक्रपुरमा घर दैलो अभियान सुरु गरेका छन्। घर दैलोका क्रममा मतदाताको व्यापक समर्थन एवं सहानुभूति प्राप्त भइरहेकोले आफ्नो वार्ड 2 मा वार्डाध्यक्षमा आफ्नो जित सुनिश्चित रहेको जस्तै रहेको उम्मेदवार श्रवण महतोले बताउनुभयो। वार्डाध्यक्ष उम्मेदवार महतोले पछिल्लो समय युवाहरू कुलतमा फस्ने गरेकोले यसप्रति सम्बन्धित निकाय उदासीन रहेकोले सोको निर्मूल, भ्रष्टाचार मुक्त समाज, स्थानीय स्तरमै युवालाई रोजगार, कृषि आधुनिकीकरण, गुणस्तरीय निशुल्क शिक्षा, खेलकुदको विकास लगायतका बटेश्वरको समग्र विकासका लागि आफू र आफ्ना पार्टीका सबै उम्मेदवारलाई मतदान गर्न आग्रह गर्नुभयो। उहाँले दीर्घकालीन सोच र भिजन भएका युवा उम्मेदवारलाई मतदान नगरेसम्म समाजको परिवर्तन समेत नहुने बताउनुभयो। धनुषामा प्रतिबन्धित 5 किलो गाजा सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका 6 ढल्केबर बस्ने 31 वर्षीय किशुनदेव यादव रहेको प्रहरीले जनाएको छ। प्रहरीले उनलाई बर्मझियाबाट प्रदेश 2 03 019 प
1942 नम्बरको मोटरसाइकलमा डुमरियातर्फ जाने क्रममा उनलाई धनुषाको सबैला नगरपालिका 12 रघुनाथपुरबाट चेक जाँचको क्रममा गाजासहित पक्राउ गरेको हो। उनको पिउठमा बोकेको झोलामा राखेको 5 किलो गाजा बरामद गरेको धनुषाका प्रहरी प्रवक्ता डीएसपी प्रदीप बहादुर छेत्रीले जानकारी दिनुभयो। पक्राउ परेका यादवमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले मुलुकको आर्थिक विकास सहितको समृद्धिका लागि राज्यका निकाय पारदर्शी र जनताप्रति जवाबदेही बन्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगको 15औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले सूचनाको हकको प्रभावकारी कार्यान्वयन भए मात्र राज्य र जनताको हित हुने बताउनुभयो। सुशासन, लोकतन्त्र र राष्ट्रको समृद्धिका लागि सूचनाको हकको ज्यादै महत्त्व रहेको उल्लेख गर्नुहुँदै उहाँले जहाँ नागरिकले राज्य तथा सार्वजनिक निकायको काम कारबाहीबारे सहज सूचना पाउँछन् त्यो राज्यमा सुशासन र असल शासन कायम हुन्छ भन्नुभयो। उपराष्ट्रपति पुनले संविधानको धारा 27 ले प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको व्यवस्था गरेको बताउँदै जुन राष्ट्रले जनतालाई सूचना दिएको हुन्छ त्यो राष्ट्रमा सुशासन हुन्छ भन्नुभयो। उहाँले लोकतन्त्रमा आम जनता सूचनाबाट सुसूचित हुनुपर्ने बताउँदै राज्यले सार्वजनिक महत्त्वबारे सूचना दिनुपर्ने तथा लोकतन्त्र र जनताप्रति जिम्मेवार र पारदर्शी हुनुपर्नेमा जोड दिनुभयो। उपराष्ट्रपति पुनले अझ पनि राज्यका विभिन्न निकायमा सार्वजनिक महत्त्वका सूचनामा नागरिकको पहुँचलाई सरल र सहज तुल्याउन सकिएको छैन भन्दै सूचना अधिकारीले सूचना दिन झर्को मानिरहेका छन् भन्ने गुनासो सुन्नमा आएको बताउनुभयो। आएका प्रमुख सूचना आयुक्त महेन्द्रमान गुरुङले आर्थिक वर्ष 77-78मा सम्पादित प्रमुख कार्यमध्ये आयोगमा दर्ता भएका सबै 753 पूर्ण वेदन उपर कारवाही गरेको जानकारी दिनुभयो। सुशासन, लोकतन्त्र र राष्ट्रको समृद्धिको लागि नागरिक सूचनाको हकको ज्यादै महत्त्व छ। जहाँ नागरिकले राज्य तथा सार्वजनिक निकायले गर्ने काम कारबाहीबारे सूचना राख्दछन् र त्यो राज्यमा सुशासन, असल शासन हुन्छ। जबसम्म राज्यले जनतालाई सूचना दिँदैन, जनताले राज्यबाट सूचना पाउँदैनन्, तबसम्म त्यो राज्य र जनता दुवै अन्धकारमा रहन्छन् र अन्धकारमा यात्रा गर्न सकिँदैन। राज्यको नीति सबैले कार्यान्वयन गर्नुपर्दछ, अर्थात् संविधानले दिएको प्रदत्त अधिकार सबैले प्रयोग गर्नुपर्दछ। त्यस अर्थमा सूचनाको प्रभाव जरुरी छ। आजको युग सूचना र प्रविधिको युग हो र आजको विश्वमा सूचना जस्तो शक्ति, सूचना यस्तो शक्ति बनेको छ जुन शक्ति अरूसँग तुलना हुन सक्दैन। कुनै पनि विषयको सूचना माग्ने र पाउने हकको व्यवस्था गरेको छ। जनताकै छोराछोरीहरू हुन्छन्, त्यहाँ सूचनाको हक लागू हुन्छ। अब कहिलेकाहीँ त अब त्यो सूचना मागकर्तालाई अपराधिक क्रियाकलापै भएको अवस्था पनि छ भारतमा। यहाँ पनि कहिलेकाहीँ त्यो परिस्थिति सिर्जना भएको कि भने देखिन्छ। सूचना माग्न जानेलाई हतोत्साहित गराउने, त्यो चाहिँ किन आइसक्यो भने प्रवेशै गर्न नदिने। अब त्यो त्यसको हिसाबबाट हेर्ने हो भने हामी फटक भनेको गर्नुपर्ने छ भने सबैभन्दा सूचना माग्ने ठाउँ सिंहदरबारमा हुन्छ कि केन्द्रीय सार्वजनिक निकायहरू भएको हुनाले यहाँ सामान्य नागरिकभित्र पस्नै पाउँदैन। सूचना कसरी माग्छ हुन त फेरि हामीले अहिले राष्ट्रिय सूचना आयोगले बिचमा चाहिँ एउटा आदेश गरेर एउटा के गरेको छ, इमेलबाट पनि फ्याक्सबाट पनि जुनसुकै माध्यमबाट माग्न पाइन्छ भनेर। तर कुनै व्यक्तिले सिंहदरबारभित्रकै कुनै मन्त्रालयसँग सूचना माग्नु पऱ्यो भने एउटा समस्या छ। पत्रकारले त माग्दा नागरिकले 20,000 बढी खर्च भयो भने त्यो भुक्तानी भयो भने सार्वजनिक हुन्छ। पारदर्शिताले ल्याउने सकारात्मक प्रभाव हुन्छ। 25,000 बढी फर्मको भुक्तानी भएको सार्वजनिक गर्नुपर्छ भनेर सार्वजनिक निकायहरूको वेबसाइटमै थियो। त्यो 25,000 बढीको बिलको चाहिँ एउटा पेजै बनाएको थियो। तर अहिले आफ्नो सबै पाउँछ। सो अवसरमा आयोगले सूचना अभियन्ता उम्मेद प्रसाद वागचन्द्र, दुर्गा आचार्य, कैलाश माझी, मनोज रौनियारलाई विनय कसुजु उत्कृष्ट अभियन्ता पुरस्कार 2079 प्रदान गरेको छ। त्यस्तै विभिन्न सरकारी कार्यालयमा कार्यरत कर्मचारी सूचना अधिकारी इन्जिनियर निर्मला लामा, दुर्गा प्रसाद शर्मा, राजु आचार्य, सत्यनारायण हुजादार र
गोकर्ण राज बागलेलाई उत्कृष्ट सूचना अधिकारी पुरस्कार 2079 प्रदान गरिएको छ। त्यस्तै आयोगका कर्मचारी उपसचिव विश्वबन्धु पौडेल, शाखा अधिकृत दिल्ली राम भट्ट, नायब सुब्बा हेमन्त रिजाललाई पनि आयोगले उत्कृष्ट कर्मचारी पुरस्कार प्रदान गरेको छ। पुरस्कारको राशि जनही 35,000 रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हारेको वास्तविकता जनताले नबुझ्दा आफू खिन्न हुनु परेको बताउनु भएको छ। चितवनमा बिहिबार संयुक्त सभालाई सम्बोधन गर्दै संसद विघटनदेखि पार्टी विभाजनसम्ममा ओली पराजित भएको उहाँले बताउनुभयो। हारेको प्रचण्ड माधव नेपाल होइन, केपी ओली हो, अध्यक्ष प्रचण्डले भन्नुभयो। यो तपाईँ नबुझेको सुन्न पर्दा खिन्न महसुस भएको छ। उहाँले लकीरको फकीर भएर लोकतन्त्रको रक्षा हुन नसक्ने बताउनुभयो। उहाँले गठबन्धनको विरोध गरिरहेका कांग्रेसका नेता तथा कार्यकर्तालाई इंगित गर्दै विधि र पार्टी र पद्धति बाहिर गएर कोही गर्यौं। माधव कुमार नेपालजी हामी सँगै छौं। हामीले वामपन्थी दलहरूको बीचमा र लोकतन्त्रवादी सबै दलहरूको बीचमा सहमति र सहकार्यको वातावरण बनाउन जरुरी छ भनेर केही समयदेखि लगातार प्रयास गर्यौं र त्यसको परिणाम तपाईँ हामी सबैलाई थाहा छ। 12 बुँदे समझदारी भयो अनि जनयुद्ध र जनआन्दोलन संयुक्त जनआन्दोलनमा रूपान्तरित भयो। नेपालको इतिहास र विश्व इतिहासमा पनि एउटा असाधारण परिघटना नेपालमा देखा पर्यो र त्यही असाधारण ऐतिहासिक राजनैतिक परिघटनाले नै देशलाई शान्ति सम्झौतामा पुर्यायो, संविधान सभामा पुर्याएर संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ऐतिहासिक बिन्दुमा नेपाल आइपुग्यो। र म आज अलि बढी सिद्धान्तको कुरा गर्ने, अलि बढी शुद्धताको कुरा गर्ने, अलि बढी एक्लै हिँड्न रुचाउने साथीहरूलाई भन्न चाहन्छु, नेपालको इतिहासलाई नजिकबाट अध्ययन गर्ने कोसिस गरौँ। मैले यहाँ लामो व्याख्या गर्नु छैन। जित नारायण, टेक प्रसाद गुरुङजी हुँदै रामचन्द्र पौडेलजी र माधव कुमार नेपालजीसम्म आइपुग्दा धेरै कुरा व्यवस्थित रूपले यहाँ प्रस्तुत भइसकेको छ। तपाईँ चितवनवासी राजनीतिक दलका नेता कार्यकर्ताहरू र चितवनवासी आदरणीय जनसमुदाय तपाईहरू सबै यो महान यात्राका सहयात्रीहरू हुनुहुन्छ, आन्दोलनका अग्रणी भूमिकाकर्ताहरू हुनुहुन्छ। मैले यहाँ धेरै शिक्षा दीक्षाका कुरा गर्नु पनि छैन। मैले सुनेको छु कतिपय साथीहरूले यो गठबन्धनको बारेमा अलिकति नकारात्मक टिप्पणी गरेको कुरा केही साथीहरू जसलाई मैले विगतदेखि आफैले पनि अभिभावकको रूपमा हेर्थे, ती वृद्ध साथीहरू, वृद्ध अभिभावकहरूले बडो नकारात्मक टिप्पणी गरेको पनि मैले सुने। म अहिले उहाँहरूको विचारलाई कुनै अवमूल्यन र अपमान गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने तपाईहरूले रुख र हँसिया अथवा चिन्हको बारेमा कुरा गर्नुभएको छ। मैले अलिकति भने 46 सालको ऐतिहासिक जनआन्दोलन यो सहकार्य र सहमतिको जन्म भएको हो। के तपाईँ 46 सालको ऐतिहासिक जनआन्दोलनमा हँसिया हथौडा र रुखसँगै हिँड्न हुँदैन थियो भन्न सक्नुहुन्छ? 62-63 को ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजा प्रसाद कोइराला 7 दलको तर्फबाट माधव नेपालजी त्यही हुनुहुन्थ्यो र मैले नेकपा माओवादीबाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसिया हथौडा र रुखको। उहाँले हरेक संकट टारेर आजको बिन्दुसम्म ल्याइएको बताउनु भयो। तपाईका साथ सहयोग भयो भने, उत्प्रेरणा भयो भने यो गठबन्धन दशकौं जान्छ। यो स्वाभाविक र प्रकृति गठबन्धन हो, अध्यक्ष प्रचण्डले भन्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ मेयरका उम्मेद्वार केशव स्थापितले सिङ्गो महिला जगतको अपमान गरेको टिप्पणी गर्नुभएको छ। सार्वजनिक मञ्चमा बोल्ने क्रममा एमाले उम्मेद्वार स्थापितले महिलाको अपमान गरेको भन्दै उहाँले सूर्यमा मतदान गर्ने महिलाहरूको पनि अपमान हो। स्वयं उहाँ
गए उपमेयरको उम्मेदवारको पनि अपमान हो। एमाले काठमाडौँमा उपमेयरको उम्मेदवार सुनिता डङ्गोललाई बनाएको छ। स्थापितले चुनावी कार्यक्रममा गरेको भाषणलाई थापाले हेट स्पिचको संज्ञा दिनुभयो। 5 वर्ष खेर गएकाले त्यसको जिम्मेवारी एमाले लिनुको साथै दण्डको भागीदार पनि हुनुपर्ने बताउनुभयो। 2048 सालमा गरेको गल्तीका कारण कांग्रेसले 2051 को निर्वाचनमा मतदाताबाट दण्ड पाएको भन्दै थापाले 5 वर्ष खेर फालेकोमा एमाले दण्ड पाउनुपर्ने बताउनुभयो। महिला हिंसाको आरोपबारे प्रश्न उठाउँदा गत हप्ता स्थापितले प्रश्नकर्तामाथि अपमानजनक टिप्पणी गरेका थिए। सीमाहरूका बारेमा, सबल पक्षका बारेमा, कमजोरीका बारेमा, देशभरि यसका बारेमा चर्चा हुनु पर्थ्यो, छलफल हुनु पर्थ्यो। तर हामी सबैको दुर्भाग्य आज सबैभन्दा बढी छलफल तालमेलको बारेमा छ, गठबन्धनको बारेमा छ। यो तालमेल गठबन्धन भनिरहँदै गर्दा तपाईहरु कतिलाई फेरि के लाग्ला भने यहाँ 5 दलको गठबन्धन छ, म त्यसको बारेमा कुराकानी गरिरहेको छु। यहाँ कुनै एउटा दलको गठबन्धन मात्र होइन। तपाईले अहिले टेलिभिजनमा, रेडियोमा सबैभन्दा बढी गठबन्धन भन्न साथै धारे हात लगाएर गाली गर्ने सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीको पार्टीको हालत हेर्नुभयो भने नेपाली कांग्रेससँग झगडा गरेर छुट्टिएर जानुभएको पार्टीको नेताहरूसँग तनावमा भएको गठबन्धन हेर्नुस्। सीके राउतको पार्टीसँग, विप्लवको पार्टीसँग हुँदा हुँदा एउटा वडामा हिन्दू धर्मको वकालत गर्ने कमल थापाको पार्टीसँग, अर्को वडामा क्रिश्चियन धर्मको वकालत गर्ने परिवार दलसँग कहीँ कुनै पार्टी छोडेको छैन। नेपाल कम्युनिस्ट पार्टी एमालेले देशभरिमा वडामा जहाँ जोसँग भेट्यो त्योसँग उसले तालमेल गरेको छ, गठबन्धन गरेको छ। हामीले त घोषित रूपमा गरेका छौँ। त्यसैले यो त्यो पानीमाथिको उबान कोही पनि छैन। 5 वर्षको जिम्मा नेपाल कम्युनिस्ट पार्टी एमालेले काठमाडौँ चलाउन पाएको हो। अहिले काठमाडौँ महानगरपालिका चुनाव छ। काठमाडौँ महानगरपालिकाको चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले चुनावमा मत माग्न आउँदै गर्दा 5 वर्ष मैले यो गरे भनेर आएको छ। तपाईको एकपटक हाम्रो घरमा पठाएको पर्चा एकपटक पल्टाएर आएको छ। 5 वर्ष अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको सूर्य चिन्हमा मतदान गरेर मान्छे बिर्सनुस्, उम्मेदवार बिर्सौँ एकछिन को जानुभयो भने नेपाल कम्युनिस्ट पार्टी एमालेले काठमाडौँ 5 वर्ष चलाउन पाएको होइन। अनि चुनाव भनेको के हो? 5 वर्षपछि चुनावमा आउँदै गर्दा गएको 5 वर्ष अगाडि तपाईहरुले मलाई जिम्मा दिनुभएको थियो मेरो पार्टीलाई, मैले यो कामहरू गरेँ, म 5 वर्ष यो गर्न चाहन्छु, आउनुपर्ने होइन? कहीँ चर्चा छ त्यसको? कसैले भनेपछि फेरि चुनावमा कांग्रेस जिताउँ, एमाले जिताउँ, जो जिताउँ, तर जवाफदेहिता नरहने हो भने आवधिक निर्वाचनको अर्थ के हुन्छ? त्यसैले मेरो दोस्रो आग्रह कांग्रेसका आम अग्रजहरू र पार्टीको साथीहरूलाई, यो निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी एमालेले उत्तर दिनै पर्छ। काठमाडौँ कति सफा भयो, उत्तर दिनै पर्छ। काठमाडौँ कति सहज भयो, उत्तर दिनै पर्छ। काठमाडौँलाई के बनाउँछु भनेको थियो, के बनाइयो, उत्तर दिनै पर्छ। काठमाडौँ महानगरपालिका जस्तो स्रोत र साधन सम्पन्न भएको महानगरपालिकाको हामी नागरिकहरूले कोभिडका बेलामा उपचार लिन कहाँ जानु पर्यो? हामी कसैले सरकारी अस्पतालमा, हामी काठमाडौँ महानगरवासी भएको कारणले गर्दाखेरि स्रोत साधन सम्पन्न भएको काठमाडौँ महानगरपालिका छ, त्यस कारणले गर्दाखेरि हामीले कहीँ न कहीँ सुविधा, एउटा उदाहरण मात्र दिएको, कसैले भन्न पायौँ। 5 वर्ष अगाडि काठमाडौँ महानगरपालिका जतिखेर कर्मचारी चलाएको नगरपालिका थियो, 5 वर्ष काठमाडौँ महानगरपालिका एउटा दलले उहाँले निर्वाचनदेखि 5 वर्षको समय खेर गएको जिकिर गर्नुभयो। खेर गएको 5 वर्षको जिम्मा कसले लिने हो? कसै न कसैले त लिनु पर्ला नि, थापाले भन्नुभयो। यसको जिम्मेवार कम्युनिस्ट पार्टीले लिनुपर्छ, त्यसमा पनि ओलीले जिम्मा लिनुपर्छ। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीयता निर्वाचन 2079 को व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरणमा
सम्पन्न गराउन मतदानको दिनको 48 घण्टा अगाडिदेखि मतदानको कार्य सम्पन्न नभएसम्मका लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत जावत बन्द गर्न नेपाल सरकारलाई लेखी पठाएको छ। आयोगको बिहीबारको बैठकले वैशाख 27 गते मंगलबार राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सीमाबाट हुने आवत जावत बन्द गर्न र मतदान हुने दिन आन्तरिक रूपमा सञ्चालन हुने सबै प्रकारका यातायात बन्द गर्न नेपाल सरकार गृह मन्त्रालयलाई लेखी पठाउने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। मतपत्रको छपाई सम्पन्न भएको छ। वैशाख 23 गतेसम्म सबै जिल्लामा मतपत्र ढुवानी सम्पन्न हुनेछ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह सदस्य निर्वाचनका लागि स्थानीय तह निर्वाचन जनशक्ति व्यवस्थापन निर्देशिका 2078 बमोजिम खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत, सहायक कर्मचारी र मतगणना कर्मचारीलाई अति जरुरी, मानवीय र संवेदनशील कारण परेको अवस्थामा बाहेक खटिएका कर्मचारीलाई फेरबदल नगर्न पर्यवेक्षण समिति नेपालका अध्यक्ष प्रदीप पोखरेललाई निर्वाचन आचार संहिता 2078 प्रतिकूल हुने गरी अभिव्यक्ति दिएकोले 24 घण्टाभित्र लिखित स्पष्टीकरण दिन आयोगले निर्देशन दिएको थियो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको तर्फबाट काठमाडौँ महानगरपालिकाको प्रमुख पदको उम्मेदवार केशव स्थापितले सोही महानगरमा प्रतिस्पर्धी उम्मेदवार रहनुभएका बालेन शाहको विषयमा दिनुभएको अभिव्यक्ति निर्वाचन आचार संहिता 2078 अनुकूल नभएकोले सो विषयमा आधार कारण सहित 24 घण्टाभित्र स्पष्टीकरण पेश गर्न आयोगले निर्देशन दिएको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाका नगर प्रमुख वासुदेव घिमिरेले नेपाल कम्युनिस्ट पार्टी एमालेको उम्मेदवारको प्रचार प्रसारमा खटिएको भन्ने फोटोसहितको समाचार विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालबाट जानकारी हुन आयोगले निर्वाचन आचार संहिता 2078 विपरीतको कार्य के कति कारणले गर्नुभएको हो भनी आयोगले 24 घण्टाभित्र आधार प्रमाणसहित स्पष्टीकरण दिन भनेको छ। बदरको संख्या विगतमा भन्दा अहिले घट्नुपर्छ भन्ने आयोगको बुझाइ छ। अब चाहे दलका उम्मेदवार हुन् चाहे स्वतन्त्र उम्मेदवार हुन्, मतदाताले आफूले चाहेको चिन्हमा मत सङ्केत गर्ने हो। त्यसो भए हुनाले बढी दल उठे अथवा बढी स्वतन्त्र उठे अथवा दलहरू बीचमा तालमेल भयो भन्ने आधारमा बदर हुने भन्ने चाहिँ लाग्दैन। कुनै एउटै दलको सबै चिन्हमा मत सङ्केत गर्छन् उम्मेदवारले भन्ने छैन। उम्मेदवारले चाहेको मतदाताले चाहेको उम्मेदवारको चिन्हमा मत सङ्केत गर्ने हो। केही पदमा एउटा दललाई मत सङ्केत गरेर केही पदमा अर्को दललाई पनि मत सङ्केत गर्न सक्नुहुन्छ। त्यसो भए हुनाले यहाँले भने जस्तो तालमेल भएकै कारणबाट बदर संख्या बढ्ने भन्ने हामीलाई लाग्दैन हैन। र जहाँ निर्देशिका 2078 यसैगरी स्थानीय तह निर्वाचन निर्देशिका 2078 को दफा 71 मादक पदार्थ निषेध गर्ने भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनका लागि वैशाख 27 गते राति 12 बजेदेखि मतदानको कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको क्षेत्रमा मादक पदार्थको बिक्री वितरण र सेवन सक्त निषेध गर्न गृह मन्त्रालयलाई लेखी पठाउने पनि आयोगले निर्णय गरेको छ। अब आर्थिक समाचार। पुँजीगत बजेटको ठूलो हिस्सा खर्च नहुने परिपाटी यसपालि पनि दोहोरिन देखिएको छ। आर्थिक वर्ष 78-79 सकिन 2 महिना मात्र बाँकी रहँदा सरकारले यस वर्षका लागि महालेखा नियन्त्रक कार्यालयका अनुसार चालू आर्थिक वर्षको 16 खर्ब 32 अर्ब बजेट ल्याएको सरकारले अहिलेसम्म 8 खर्ब 78 अर्ब रुपियाँ मात्र खर्च गरेको छ। आर्थिक वर्ष सकिन 2 महिना मात्र बाँकी रहँदा 7 खर्ब 54 अर्ब रुपियाँ बजेट खर्च हुन बाँकी छ। सुरुमा 16 अर्ब 32 खर्ब खर्चको बजेट सार्वजनिक गरेको सरकारले त्यो लक्ष्य प्राप्त गर्न नसक्ने निश्चित भएपछि मध्ययावधि समीक्षा मार्फत सरकार आकार घटाइएको छ। चालू आर्थिक वर्षको 10 महिनामा विनियोजित मध्ये आधा मात्र बजेट खर्च भएको सरकारले अबको 2 महिनामा बाँकी रकम खर्च गर्ने अधिक आधार देखिँदैन। चालू खर्च भने अझ बढ्ने देखिन्छ। मुलुक चुनावमा होमिएकोले यस वर्ष चालू खर्च बढ्न देखिएको हो। यस वर्षका लागि सरकारले चालूतर्फ 10 खर्ब 65 अर्ब बजेट ल्याएकोमा 6 खर्ब 93 अर्ब खर्च गरिसकेको छ। अबको 2 महिनामा 3 खर्ब 72 अर्ब भन्दा बढी बजेट सरकारले यस शीर्षकमा खर्च
गर्नुपर्नेछ। निर्माण व्यवसायीहरूले कन्स्ट्रक्सन होलिडे घोषणा गरिएको 11 दिन पुगेको छ। नेपाल निर्माण व्यवसायीहरूले निर्माण सामग्री भएको मूल्य वृद्धिका कारण काम गर्ने वातावरण नभएको भन्दै कन्स्ट्रक्सन होलिडे सुरु गरेको हो। यसअघि सरकारको ध्यानाकर्षण गराई समय सीमा तोक्दा समेत माग पूरा नभएकोले आयोजना ठप्प पार्नुको बाध्य हुनु परेको निर्माण व्यवसायीहरूले बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायी धराशायी भएका कारण कन्स्ट्रक्सन होलिडे गर्न बाध्य भएको बताउनुभयो। उहाँले निर्माण उद्योग धराशायी भएका कारण 17,000 भन्दा बढी व्यवसायी पेसाबाटै पलायन हुने अवस्था आएको छ। यसले गर्दा हामीले कन्स्ट्रक्सन होलिडे गरेर पूर्वाधारका काम ठप्प गर्न बाध्य भयो। निर्माण व्यवसायीहरूले राखेको मागबारे सरकारले सम्बोधन नगरेसम्म कन्स्ट्रक्सन होलिडे जारी राख्ने अध्यक्ष सिंहको भनाइ छ। उहाँले कन्स्ट्रक्सन होलिडे घोषणा भएको 11 दिन पुगेको छ। पूर्वाधार निर्माणको काम ठप्प छन्। अहिले 3500 भन्दा बढी निर्माण आयोजनाहरूको काम रोकिएको छ। हाम्रो माग पूरा नभएसम्म हामी कन्स्ट्रक्सन होलिडे जारी राख्नेछौँ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमार की नेत्री आङ सान सुकीले आफू भ्रष्टाचार अभियोगमा सुनाइएको सजाय पुनर्विचार गर्न गरेको अपिल त्यहाँका अदालतले खारिज गरेको छ। म्यानमारको सैन्य सरकारसँग निकट अदालतले सुकीले गरेको अपिललाई अस्वीकार गरेको समाचार संस्था एपीएफले जनाएको छ। यसअघि भ्रष्टाचारको आरोपमा सुनाइएको 5 वर्षको सजाय विरुद्ध नेत्री सुकीले अपिल गर्नुभएको थियो। 76 वर्षीया सुकीलाई यसअघि नै 6 वर्षको जेल सजाय सुनाइसकिएको छ। उहाँले कोभिड-19 नियम उल्लङ्घन गरेको, सैन्य सरकार विरुद्ध नागरिकलाई उक्साएको, देशको गोपनीयता भङ्ग गरेको, भ्रष्टाचार गरेको लगायतका आरोप छन्। अहिले सुकी वकिललाई सञ्चार माध्यमसँग कुरा गर्न प्रतिबन्ध लगाइएको छ। म्यानमारमा सेनाले सत्ता कब्जामा लिएपछि भएको प्रदर्शन विरोधी र सरकार विरोधी अभियानमा भएको हिंसात्मक घटनामा 1800 भन्दा धेरै मानिसको ज्यान गएको र 13,000 भन्दा धेरै पक्राउ परेको विवरण सार्वजनिक भएको छ। युक्रेनको मारियोपोल शहरको आफ्नो कब्जामा रहेको अन्तिम क्षेत्र इजिप्ट स्टिल उद्योगमा रुसले निरन्तर आक्रमण गरेको छ। उद्योगभित्र रहेका युक्रेनी सुरक्षा कमान्डरले आफूहरूले कठिन लडाईँ लडिरहेको बताएका छन्। कमान्डर डेनिस प्रोकोवेन्स्कोले अवस्था निकै कठिन रहेको बताउनु भएको छ। निरन्तरको आक्रमणसँगै रुसी फौज उद्योग क्षेत्रमा प्रवेश गरेको विवरण आएको तर यसबारे आधिकारिक पुष्टि गर्न नसकेको बीबीसीले उल्लेख गरेको छ। बालबालिका सहित झन्डै 200 नागरिक उद्योगभित्र आश्रय लिइरहे बसेको अनुमान छ। युक्रेनका राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले उद्योगभित्र बाँकी रहेका मानिसको जीवन रक्षाका लागि सहायता गर्न संयुक्त राष्ट्रसङ्घलाई थप अपिल गर्नुभएको छ। यसै हप्ता सुरुमा त्यहाँ रहेको 100 जना भन्दा धेरैको उद्धार गरिएको थियो। मारियोपोल शहर अहिलेसम्म युक्रेनकै नियन्त्रणमा छ। रुसले स्टिल उद्योगमा नागरिकको उद्धार गरेर लैजान दिने गरी युद्धविरामको कार्यान्वयन गर्ने जनाएको छ। उद्योग बाहिरको बाटो 3 दिन दैनिक 12 घण्टासम्म खुलाउने रुसी पक्षको भनाइ छ। यो समयमा रुसी फौजले त्यहाँ गतिविधि नगर्ने खबरमा उल्लेख छ। अब खेलकुद समाचार। राष्ट्रिय महिला तथा पुरुष भलिबल लीग प्रतियोगिता अन्तर्गत महिलातर्फको खेलमा सशस्त्र प्रहरी क्लब एपीएफले दोस्रो जित निकालेको छ। राखेपको कवर हलमा बिहिबार भएको खेलमा एभरेस्ट भलिबल क्लबलाई 3-1 को सेटमा हराउँदै एपीएफले दोस्रो जित निकालेको हो। एपीएफले एभरेस्टमाथि 25-13, 25-10, 19-25, 25-19 को सेटमा जित निकालेको हो। महिलातर्फकै दोस्रो खेलमा नेपाल पुलिस क्लबले न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 को सेट हराउँदै तेस्रो जित निकालेको छ। पुलिसले न्यू डायमन्ड माथि 25-11, 25-17, 25-15 को सेटमा जित निकालेको हो। पुरुषतर्फ पहिलो खेलमा
गल्फ स्पोर्ट्स क्लब डोरपाटन स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। पुरुषतर्फको दोस्रो खेलमा हेल्प नेपाल र नेपाल पुलिस क्लब भिड्दैछन्। अपराह्न 4 बजे सुरु भएको पुरुषको तेस्रो खेलमा एपीएफ क्लब र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा भइरहेको छ। लिगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रोले 1,50,000 र चौथो हुनेले 75,000 प्राप्त गर्नेछ। त्यस्तै सर्वोत्कृष्ट पुरुष र महिला खेलाडीले जनही 35,000 पाउनेछन् भने उत्कृष्ट सेटर, ब्लकर, सर्भर, स्पाइकर, लेबेरो र प्रशिक्षकले जनही 15,000 प्राप्त गर्नेछन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै